हेलो फ्रेन्ड, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो आज चाहिँ म तपाईँलाई यो भिडियोमा चाहिँ रिस्टार्ट हुने प्रब्लमलाई कसरी सल्भ गर्ने हैन, कम्प्युटर तपाईँको एकछिनसम्म चाहिँ तपाईँको चल्छ राम्ररी हैन, त्यसपछि चाहिँ रिस्टार्ट हुन्छ, त्यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने चाहिँ यो भिडियोमा तपाईँलाई बताउन लागेको छु। सो हियर वी गो। कम्प्युटर रिस्टार्ट अटोमेटिक रिस्टार्ट हुनु भनेको चाहिँ मेन प्रब्लम चाहिँ तपाईँको हिटिङको प्रब्लमले गर्दा हुन्छ हैन। सबैभन्दा बढी तात्तिने भनेकै तपाईँको चाहिँ यो प्रोसेसर हो हैन। यो प्रोसेसर यो कोर टु डियो प्रोसेसर हो। अब अझै पुरानो प्रोसेसरहरू पेन्टियम सेलेरन प्रोसेसरहरू झन् एकदमै तात्तिन्छ हैन। अनि त्यस्तो हुन्छ i3हरूले कम तात्तिन्छ, i5हरू। सो तपाईँको चाहिँ यो मात्रै हैन, अब अरू पनि चिप्सहरू हुन्छ हैन, साउथ ब्रिज नर्थ ब्रिजहरू हैन। तपाईँको चाहिँ सबै जुन पनि चिप्सहरू अब बोर्डमा कुनै पनि प्रब्लम छ, कुनै हिटिङ भइरहेछ भने चाहिँ तपाईँको सर्टेन टेम्परेचर पछि चाहिँ तपाईँको सर्टेन टेम्परेचर रिच हुन्छ र त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यसपछि अटोमेटिक कम्प्युटर सटडाउन हुन्छ हैन। सटडाउन हुन्छ कि चाहिँ रिस्टार्ट हुन्छ हैन। सो मेन प्रब्लम भनेको चाहिँ यसमा चाहिँ प्रब्लम भनेको चाहिँ कुलिङले गर्दा पनि हुन्छ हैन। त्यही भएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कहीँ तपाईँको चाहिँ क्याबिनेटको बाहिरको कभर पनि निकालिदिएको हुन्छ हैन, निकालेर राखेको हुन्छ, त्यो तपाईँको रिस्टार्ट हुने भएको र। सो त्यसको लागि त्यस्तो गर्नुपर्ने जरुरी चाहिँ हुँदैन हैन। तर फर्स्ट सुरुमा चाहिँ फ्यान चेक गर्नुहोस् यहाँ तपाईँको फ्यान चाहिँ अब तपाईँको सर्टेन टाइम पछि चाहिँ जति स्पिडमा यो घुम्नुपर्ने हुन्छ यसको स्पिड कम हुँदै जान्छ फ्यानको चाहिँ हैन। यो सिपियु फ्यानको स्पिड चाहिँ तपाईँको कम हुँदै जान्छ। अनि त्यति स्पिड कम हुँदै गएपछि यसले त्यति धेरै कुल गर्न सक्दैन। त्यही भएर चाहिँ यदि तपाईँको रुम टेम्परेचर अलिकति थोरै छ, रुम टेम्परेचर कुल छ भने चाहिँ त्यस्तो प्रब्लम पर्दैन हैन। तर चाहिँ अलिकति हिटिङ भयो भने चाहिँ यसले चाहिँ तपाईँको चाहिँ रिस्टार्ट हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ अल्मुनियम हुन्छ। यो अल्मुनियमलाई यस्तो एकदमै फिक्स हुनुपर्छ, एकदम फिक्स हुनु, एकदमै एट्याच भएको हुनुपर्छ। अनि त्यो एट्याच भएपछि यसको हिटलाई चाहिँ यसले एब्जर्ब गर्छ र त्यो एब्जर्ब गरेको हिटलाई यसलाई पनि त कुल गर्नु पऱ्यो। त्यो यो फ्यानले हेल्प गर्छ कुल गर्नलाई चाहिँ। यो फ्यानले चाहिँ यसलाई चिसो पार्ने काम गर्छ हैन। र यदि तपाईँको चाहिँ अलिकति थोरै माथि उठेको छ, अलिकति चाहिँ राम्रोसँग टाइट भएको छैन यो भने चाहिँ त्यसपछि के हुन्छ भन्दा चाहिँ राम्रोसँग चाहिँ यसले चाहिँ एब्जर्ब गर्न सक्दैन, त्यसपछि हिटिङ हुन्छ र एकछिन सर्टेन टाइम पछि यो चाहिँ सटडाउन हुन्छ हैन। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ फ्यानमा यसमा तपाईँको चाहिँ यो लक यस्तो लक हुन्छ, प्लास्टिकको लक हुन्छ नि, यो पनि तपाईँको बिग्रेको हुनसक्छ नि। यहाँ देख्न सक्नुहुन्छ एउटा लक चाहिँ यहाँ छैन है, एउटा यहाँ दुईवटा यहाँ पनि लक छैन। त्यो भएर यत्तिकै अड्काएर राखेको थियो, त्यो राम्रोसँग चाहिँ यसले काम गरेको थिएन। कुलिङ नभएको हुनाले, त्यो राम्रोसँग फिक्स नभएको हुनाले चाहिँ तपाईँको आफै सटडाउन हुने प्रब्लम थियो हैन कस्टमरको। सो अब चाहिँ हामीले यसमा योलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ हैन। तपाईँको चाहिँ सर्टेन टाइम पछि फ्यानलाई चेन्ज गर्नु भने एकदम राम्रो हुन्छ हैन। फ्यानको स्पिड जति धेरै हुन्छ त्यति नै राम्रो हुन्छ। सो हामीले चाहिँ अहिले नयाँ फ्यान युज गर्दैछौँ, चेन्ज गर्दैछौँ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ थर्मल पेस्ट हो। यदि थर्मल पेस्ट तपाईँको नयाँ फ्यानमा छ भने ठिकै छ, छैन भने चाहिँ तपाईँले यस्तो एउटा थर्मल पेस्ट पाइन्छ हैन। यो पेस्ट चाहिँ लगाउनु पर्ने हुन्छ हैन। प्रोसेसरको माथि लगाउँदा पनि हुन्छ, यो सिपियु फ्यानको माथि लगाउँदा पनि हुन्छ हैन। ठिक्क लाउने, एकदम कम पनि नै एकदम धेरै पनि नै। सो अब चाहिँ लेट्स इन्स्टल दिस फ्यान टु दिस मदरबोर्ड। यसरी यो तपाईँको यो केबल चाहिँ यहाँ लाउने किसिमले अब कहाँ तपाईँलाई सजिलो हुन्छ त्यही अनुसार ठ्याक्क चारवटा मुख यसरी यहाँ पहिला जोड्नुहोस् यसलाई हैन। र यो कस्तो हुन्छ भन्दा सिस्टम चाहिँ तपाईँको ठ्याक्क चाहिँ यो चुच्चो चाहिँ यो दुईवटा चाहिँ ठ्याक्क यो पालभित्र पस्छ हैन। अनि यो चाहिँ यहाँ एउटा लक जस्तो लक हुन्छ यहाँ हैन। यसले चाहिँ भित्र गएर यसलाई चाहिँ फटाइदिन्छ। यो यसरी धकल्दिसकेपछि यसरी धकल्दिएपछि चाहिँ यसले चाहिँ फटाइदिन्छ। अनि यसरी फ्या पारिदिएपछि यो लकबाट यो चाहिँ बाहिर निस्किन सक्दैन, त्यसरी लक हुने हो हैन। अनि यसलाई चाहिँ यसरी टाइट गरिदिनुपर्छ हैन। अब निकाल्ने बेलामा फेरि यस्तरी लुज गर्ने अनि फेरि तानेपछि यो चाहिँ अलिकति यो कम हुन्छ, यो चाहिँ अलिकति यस्तो बल्ल भित्र जान सक्छ। अनि हामीले निकाल्न सक्छौँ फ्यानलाई हैन। राख्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने के भन्दा चाहिँ पहिला सुरुलाई माथि चाहिँ तान्न पऱ्यो। अनि यो चाहिँ पुरै भित्र पस्नुपर्छ, पालभित्र पुरै फसेपछि बल्ल यसलाई चाहिँ ठ्याक्क यसरी लक गरिदिने। लक गरेपछि यो फट्टेर त्यहाँ अड्किन्छ। अनि त्यसपछि यसलाई चाहिँ यस्तो टाइट गरिदिने हैन। सबै चिज चारवटै त्यसरी गर्नुपर्छ है। सो अब यहाँ पहिला सुरुमा त यहाँ पाल मिलाउने हेर्नु, एउटा यहाँ पाल भयो, यहाँ मिल्यो होइन। अब अर्को चाहिँ अर्को यहाँ पनि मिल्यो होइन, एउटा यहाँ मिल्यो होइन। अब अर्को चाहिँ तपाईँ यस्तै गरेर अझै दुईवटा मिलाउनु पऱ्यो होइन। यहाँ पनि सेन्टर मिल्यो होइन। अब लास्ट छ अझै। अब अर्को चाहिँ यहाँ र अनि यहाँ ल हेर्नुहोस्। अब चारवटा, तिनवटा, चारवटा होइन।
अब यति पसिसकेपछि चाहिँ अब यहाँ दबाइदिने यसरी हेर्नु फट्टिन्छ होइन यो यस्तो ठ्याक्क लक भयो होइन यता पनि अब ठ्याक्क प्रेस गर्यो अनि यसलाई चाहिँ यसरी फटाइदियो अब यो लक भयो होइन ठ्याक्कै यतापट्टि ग्याप हुन्छ अनि यसले लक गरिदिन्छ अब त्यस्तै गरेर अर्को सबैमा त्यसरी गर्नु पऱ्यो होइन यहाँ पनि हेर्नु अब यस्तो छ यो पहिला अब निकाल्ने बेलामा के अन्त ठ्याक्कै यसलाई घुमाउने यसलाई घुमाएर तान्ने अनि बल्ल अनि लक हुन्छ त्यस्तै गरेर फेरि यहाँ पनि लक भयो होइन सबै चाहिँ यो सकेसम्म चाहिँ यो कालो छ नि कालो देखेको होइन देखेछ नि कालो यो कालो चाहिँ ठ्याक्कै यो माथि चाहिँ आयो भने अझै राम्रो हो नत्र पनि यो बराबर हुनुपर्छ यो बराबर भए पनि हुन्छ माथि आयो भने अझै राम्रो है लक भयो भनेर बुझिन्छ कि यति भएपछि यो फिक्स भयो अब अझै यसलाई फिक्स गर्नलाई के गर्नुपर्छ भन्दा चाहिँ अब अझै यसलाई फिक्स गर्नलाई यसलाई टाइट गरिदिने यसरी यसलाई टाइट गर्ने सो अब चाहिँ यसरी चाहिँ यो 4वटालाई चाहिँ फेरि पालो एकदम बेसरी गर्ने होइन फेरि है बेसरी गर्ने होइन के अरे भाँचिन सक्छ यो प्लास्टिकको लको कच्ची हुन्छ अलि होइन एकदम मिलाएर ठ्याक्क टाइम यस्तो ठ्याक्क मिलाएर होइन यसलाई चाहिँ टाइट गर्ने यो चाहिँ यति पनि हल्लिनु हुन्न यो एकदम फिक्स हुनु पऱ्यो एकदमै फिक्स यहाँ प्रोसेसरसँग यति पनि यताउति हल्लिनै हुन्न यो 4वटा चाहिँ एकदम फिक्स हुनुपर्छ फिक्स भएपछि हल्लिन्न यो एकदम टाइट हुनु पऱ्यो है अब यति गरिसकेपछि यसलाई चाहिँ यहाँ राम्रोसँगलाई चाहिँ यसरी लगाइदिने होइन अब त्यसपछि चाहिँ ऱ्यामहरू राखेर यसरी चाहिँ यति गर्नु भइसकेपछि होइन 90% भनेको तपाईँको यही हिटिङकै समस्याले हुन्छ रिस्टार्ट चाहिँ होइन तपाईँको रिस्टार्ट अथवा सटडाउन अटोमेटिक र अर्को तपाईँको चाहिँ एउटा चाहिँ पावर सप्लाईमा पनि केही प्रब्लम छ भने होइन पावर सप्लाईमा पनि केही प्रब्लम छ भने पनि के अरे अटो सटडाउन हुनसक्छ र अर्को कुरा चाहिँ यो तपाईँको क्यापेसिटर छ नि यो क्यापेसिटर होइन क्यापेसिटर देख्यो यो सबै क्यापेसिटर हो देख्यो नि होइन यो क्यापेसिटरहरू पनि फुल्लिन्छ कि यो ड्यामेज हुन्छ यो ड्यामेज भयो भने पनि प्रोपर भोल्टेज सप्लाई हुन पाउन्न अनि त्यो प्रोपर भोल्टेज सप्लाई हुन नपाएपछि यो लाइन के अरे झ्याप्प जाने डिस्प्ले झ्याप्प जाने झ्याप्प आउने अनि त्यसपछि चाहिँ सटडाउन हुनसक्ने अटोमेटिक रिस्टार्ट हुने त्यो पनि हुन्छ त्यो भनेको चाहिँ अलिकति रियर केस हो होइन 90मा 10% हो त्यस्तो हुने तर 90% चाहिँ तपाईँको चाहिँ हिटिङको समस्याले चाहिँ कम्प्युटर सटडाउन हुन्छ होइन अब कोही कोही भाइरसले अब पनि हुन्छ भन्ने सोच्छ नि त्यस्तो भाइरसले चाहिँ अलिकति त्यो भनेको एकदमै रियर केस हो त्यस्तो खासै हुँदैन होइन बट चाहिँ मेन चाहिँ तपाईँको कुलिङ सिस्टम चाहिँ एकदमै राम्रो हुनुपर्छ होइन कुलिङ सिस्टम चाहिँ एकदम राम्रो हुनुपर्छ र तपाईँको लाइन जाँदाखेरि पनि आफै कम्प्युटर बन्द हुन्न कम्प्युटर आफै झ्याप्प बन्द भयो भने बिग्रिन्छ कम्प्युटर होइन तपाईँको प्रोसेस अनुसार लाइन जाँदाखेरि चाहिँ तपाईँले हामीले सटडाउन गरेपछि त्यसको अल्गोरिदम अनुसार स्टेप वाइज तपाईँको बन्द हुने हो होइन तर झ्याप्प बन्द हुँदाखेरि चाहिँ झ्याप्प लाइन जाँदाखेरि झ्याप्प बन्द हुन्छ अनि त्यसपछि पनि बिग्रिन्छ कम्प्युटर होइन सो यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ त्यसपछि अब जस के कुराले चाहिँ अब कम्प्युटर सटडाउन हुन्छ अटोमेटिक के कुराले रिस्टार्ट हुन्छ अटोमेटिक भन्ने कुरा त बुझ्यो नि अब बुझ्यो नि होइन अब के अरे त्यही हो अब चाहिँ होइन कुलिङ सिस्टम एकदम राम्रो हुनु पऱ्यो हिटिङले गर्दा हुन्छ होइन मेन कुरा के हुने चाहिँ त हिटिङ तातो हिटिङ हुन्छ होइन सबै यो बोर्ड भनेको तात्ने कुरा हो त्यो चाहिँ एकदम कुलिङ चाहिन्छ अझ एक्सटर्नल क्याबिनेटमा पनि एक्स्ट्रा फ्यान पनि राख्नु मिल्छ एक्स्ट्रा फ्यान त्यो राख्यो भने एकदमै बेस्ट हुन्छ अझै राम्रो हुन्छ होइन सो बुझिन्छ नि होइन सो आई होप this gonna be helpful for you and thank you for watching this video and see you in my next video. Bye bye.